वर्ष 25-30 वर्ष भइसक्यो रातो हो तपाईहरुलाई रमाइलोसँग लानेछु मेरो घर ओके र तपाईहरुलाई हलेसी र तोयामा खेमाको दर्शन यस हलेसी थाङ्के जय हलेसी थाङ्के जय हलेसी थाङ्के पुटान जादै छौ हामी ल बाइ बाइ थ्यांक यू ल ब केयर लाग्छ र एक्ज्याक्टली चाहिँ हाम्रो हाम्रो त बुइपातिर जानुपर्ने त्यो अरूले भए त कुटाइ भेट्थ्यो अब दाजुलाई हात उहाँले हिजो चाहिँ पाइलट हो उहाँ यताउता लगेर यता झार्नु भयो अब म तपाईँहरूलाई म सुरक्षित मेरो घरतिर झार्छु सिटको बेल पार्नु होला आउनुहोस् राजेश पायल राईको छोरी भन्ने अब छोरीसँग इन्टरभ्यू पुरा झाला जस्तो भयो डुकु जति बेला मेरो डल्ले खोर्सानीको चर्चा हुन्छ उहाँको गीत हाइलाइट भइरहेको हुन्छ आउनुहोस् ऊ मारेको छ भन्नु राजेश दाई उहिले कोदो काट्नु भयो कि भएन छ काटेको छ भाइ तपाईँ विश्व लिम्बूको कुरा गरे विश्व लिम्बू र सुरक्षा भट्टराई त्यो गाडीमा प्लेनमा अटेन मिस गर्नु भएको छ सुरक्षा कि विश्वजी भाइ एकजना यो त धर्म सङ्कट भयो त्यस्तो भन्नु हुँदैन देखा गर्न पाइँदैन देखा गर्न पाइँदैन तपाईँ सुरक्षा पनि सुरक्षा पनि प्यारी हो विश्व प्यारो हो व्याख्या गर्नुहोस् न हजुरले व्याख्या नगरिकन भन्नुहोस् न फ्याटा भन्नुहोस् भन्नुहोस् भरे आउनु होला बिहामा है हजुर स्वागत छ साथी स्वागत छ घर हो यो र यहाँ अब आफन्तहरू एकदमै फुल एक्साइटेड छु सपरिवार कति वर्षपछि गाउँमा दादा सपरिवारपछि धेरै वर्षपछि अब यस्तै छ के कुरा याद आउँछ दादा दादा आँखा रसाइहाल्छ कि घर खै के हो के यस्तो घर आउनु पाइन दादा आइरहँ भन्दा पनि सक्यो यति बेला बिहान बिहान अब स्कुल जाने याद आयो अनि यो गेट देखिरहँदा यस्तो गेट हामी बनाउँथ्यौँ यो चाहिँ माथि लेकबाट ल्याउनुपर्छ यो धुपीसल्ला भन्छ हाम्रो माननीय सभा सदस्य हुनुहुन्छ राई अनि हाम्रो वडा नम नौका वडा सदस्य हुनुहुन्छ हाम्रो श्रीराम राई भाइ आउनुभएको छ मेरो कान्छा बाजेको छोरा हुनुहुन्छ अनि काइला बाजेको नाति म जेठाको नाति अनि राई नै अनि उहाँ पनि प्रधान बन्छ हुनुहुन्छ पहिले प्रधान पञ्च हुनुहुन्थ्यो प्रोग्राम रहे मलाई यो थाहा छ मलाई म यही गाउँमा हुर्केको हो डल्ले खुर्सानी अचारहरू तपाईँ भाउजु गाउँमै पढ्नु भनेको अब हेरौँ के छ गाउँ छोडेको त 14 वर्ष हुनुपर्ने कुरा चाहिँ भएको छैन भावनामा चाहिँ यति धेरै भएको जस्तो लाग्छ भावनामा अत्यन्तै धेरै विकास भएको छ भावनामा को भन्दा को कम छ तर व्यवहारमा चाहिँ कमै भइन्छ कुनै भइन्छ भन्ने लाग्छ मलाई लाग्यो नातिको शुभ विवाहमा आउनु पर्दा बाबुहरू बुढा भयो किन रुन्छ भने छोरी भन्छ त्यस्तरी संवेदनशील साँच्चै नै तेरो छेरसँग त्यस्तै पो गरेर गौरव गर्थे भन्ने लाग्छ क्या अनि छोरी बिहा गरेर अनि त्यसपछि छोरी र छोरामा केही फरक छैन त्यो चाहिँ यसपालि छोराले सुरुवात गर्छ भन्नेमा म पूर्ण भरोसा मिस भयो के मिस भयो दादा फुपु फुपाजु हो हाम्रो फुपु यहीँ जन्मिनु भएको अस्ति युकेमा मिस भयो फेरि किन एक्लै बसिरहनु भएको झन् फुपू त कति वर्ष पुग्नु भयो
Pupu Pratap. I'm going to go to the house. अब दाइले यहाँनिर चलाउनु हुँदैछ यो कति केजी होला यहाँनिर लगभग लगभग यहाँ तपाईको 70-80 70-80 केजी मासु चाहिँ पकाउनु हुँदैछ तर बच्चामा अलिकति धले अब खानपिनमा लागौ काकाहरु खटिरहनु भएको छ जस्तो छ हेरौ हेरौ काका खाने मान्छे पनि त हुनु पर्यो थैंक यू थैंक यू वाह के गर्दै त विशाल mobile.com जो पहिला हामीले बनाएको यो शुभ कार्यको लागि बनाएको चोखो जाड हाम्रो जाड हो यहाँबाट सुरु जाड हो यहाँनिर हाम्रो जाड छ एकदम चोखो छ यो कसैले हामीले अहिले चलाउँदैनौ पहिला पटक हामीले हाम्रो चुला हाम्रो आदरणीय दाजु रत्न राईको चुला तीन चुलामा चढाउँछौ र उहाँको यो चुलामा मुन्दुम अनुसार उहाँ चाहिँ दाजुको नाम गरिन्छ दाजुको पितृको नाम उहाँलाई राखिएको नाम माछापाको नाम राखिन्छ र त्यो सोलीमा यहाँ देखिरहनु भएको छ सोलीमा उवाबु थापिन्छ युवाबुमा चोखो जाड पहिला थापिन्छ र यो चाहिँ नि हाम्रो माछाकमालाई चढाइन्छ अनि दाजुको नाममा छ पितृ रत्न राई सभापति उहाँको अनि यो आजको दिन चाहिँ पितृलाई सुनाएर नातिको शुभ कार्यमा आशीर्वाद प्राप्त गरौँ भनेर हामीले चाहिँ आशीर्वाद माग्छौँ हाम्रो पितृहरूलाई सम्झिन्छौँ र हाम्रो कार्य यहाँबाट सुरु हुन्छ यो चाहिँ सरुवा भन्छ जाडलाई हामी सरुवा जाडबाट स्वागत गर्छौँ अनि अर्को पाठ छ हामीसँग रक्सी त्यो चाहिँ कोदोको रक्सी हामीसँग अरू ब्रान्डहरू पनि छ तर हाम्रो आजै लोकल ब्रान्ड हजुर कोदोको रक्सी हाम्रो संस्कारको ब्रान्ड त्यो संस्कारको ब्रान्डबाट हामी सुरु गर्छौँ र हाम्रो अब भन्नुहोस् अब देशैमा चर्चित गायक राजेश पालको भतिजो अरविन्द राईको शुभ विवाह हुँदैछ त्यसले गर्दा पनि गायक पनि आउनु भएको छ हाम्रो भतिजो राजेश पाल राई र यो शु अवसरमा तपाईँहरूले मिडिया मार्फत पनि हाम्रो संस्कार संस्कृतिलाई उजागर गरिदिनुहोस् म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो दाई आदरणीय रत्न राईको माछाकमामा चढाएपछि यहाँहरूलाई पनि स्वागत गर्छौँ हामीलाई पहिला माछाकमामा चढाउँछौँ दाजुको माछाकमामा अनि तपाईँहरूलाई यो चल्छ धन्यवाद दाजुभाइको भिडन बुवा मम्मीलाई राखेर हामी चाहिँ उभियो त त्यसो भए त्यो गर्नु बुवा मम्मी राख्नु बडा बडीलाई कुर्सीमा राख्नु बुवा मम्मी राख्नु गरेर हामी पछाडी पछाडी हामी त तलबाट छैन धर्मले पुर्याउँ राख्नु हेलो सबैजना नमस्कार हजुर नमस्ते भन्नु चाहन्छु म सिक्किममा धेरै बसेको थिएँ एक त राजेश पाल राई आउनु भएको थियो भनेर चाहिँ भन्दा चाहिँ म पनि त्यहाँनिर धेरै हुटिङ मचाएको थिएँ म श्री बहादुरको छोरा यहीँ तपाईँ एउटा नातेदार मान्छे हजुर कुरा प्रश्न विचार प्रधानमन्त्री आउँदा हामी रमाउँदैनौँ न हजुर आउनुभयो एउटा गायक एउटा नाता मान्छे हजुर म चाहिँ त्यो नेतालाई होइन म गायककारलाई धेरै म सम्मान गर्न चाहन्छु यसपालि बिहे गर्नुपर्छ खै अर्को सुपालो ए
त्यो खान्छस् कि परको लाग्यो ल अलिकति अलिकति यता यो रातो खालको खाना हो का अब भो न त्यति नाफानिक लाग्नु हुनु पर्छ मामा दादा दादा अफिसियल क्यामेराहरू यतातिर छ अरे होइन मेन क्यामेरा यहाँ छ यस हामी परिवारका सबै दाजुभाइ यहाँ उपस्थित भएका छौँ र यो अवसर सुखद क्षण छ हाम्रा जति पनि बाजे बजू काका काकीहरू र बेहुला बेहुली अथवा हामी समग्र परिवार र समग्र हामी दाजुभाइ रसङ हेछ रसङ रसिङ रङ परिवारको तर्फबाट यहाँहरूप्रति हामी मुरी मुरी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु. अगाडि प्रस्तुतिको निम्ति म अनुरोध गर्छु आशीर्वाद छ यही आशीर्वाद शुभेच्छाको कारणले पनि र आत्मीय दाना आँसु बर्सिएका हुन् तपाईँ आउनुभयो अरे डुल्नु पर्यो यस्तो हो कि होइन युकेबाट आउनु भएको छ. मैले मेनली मिनामा फुल मिस गरेँ यो घरमा मलाई बोक्नु हुन्थ्यो मिनामा फुले दिक्कल बजारा मेरो छोरा राजेशले कसैले लगाएन नजारा गीतै गाएन कान्छी गीतै गाएन राजेशको लागि कसैले जुवान खाएन गीतै गाएन कान्छी गीतै गाएन किङ राजेशको लागि कसैले जुवान खाएन के भने हौ यो सकिन्छ मसाले बुढा छ है सकिँदैन बा सकिँदैन होइन सकिँदैन सकिँदैन नहुने भर्खर खुलो भनेको होइन साँगिदी यात्रा खुलो भनेको होइन अनि त्रियासी वर्षको मान्छेले गीतै गाउँदैछ कान्छे गीतै गाउँदैछ एडमिनको जस्तो दिन अब राजेशको आउँदैछ एडमिनको जस्तो दिन अब राजेशको आउँदैछ म पनि कालो छोरा पनि कालो बल्ल बल्ल राजेशको आउँदैछ लौ पालो सोय ढोल सोय
आज पनि मेरो लाग्ने कुरै छ।